आज म तपाईलाई आफ्नो पार्टनरको व्हाट्सएप मेसेज र मोबाइलको SMS कसरी रियल टाइममा आफ्नो ल्यापटप वा आफ्नो मोबाइलमा हेर्न सकिन्छ भन्ने ट्रिक तपाईलाई सिकाउँछु। यो भिडियो चाहिँ एजुकेसनल पर्पजको लागि मात्र भएकाले यो ट्रिक अपनाउँदा चाहिँ यहाँले आफ्नै स्वयं रिस्कमा मात्र यो ट्रिक अपनाउनु होला है त। र यहाँले मेरो भिडियो पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी भिडियोलाई लाइक गरेर भिडियो अगाडि बढाइदिनु हुन अनुरोध पनि गर्न चाहन्छु। सो लेट्स स्टार्ट। आज म तपाईलाई दुईटा कुरा सिकाउँछु। एउटा भनेको अरूको व्हाट्सएप च्याट आफ्नो मोबाइल वा ल्यापटपबाट कसरी हेर्ने भन्ने कुरा सिकाउँछु र अर्को भनेको अरूको मोबाइलको मेसेज आफ्नो मोबाइल वा ल्यापटपबाट चाहिँ कसरी हेर्न सकिन्छ भन्ने कुरा सिकाउँछु। यो दुईटा कुरा सिकाउँछु र सबैभन्दा पहिले जाउँ हामी व्हाट्सएप च्याटतिर। अब व्हाट्सएप च्याट पनि सबैभन्दा पहिले म ल्यापटपबाट गर्न सिकाउँछु र त्यसपछि चाहिँ हामी मोबाइलबाट कसरी गर्ने भन्ने कुरा सिक्नेछौँ। सबैभन्दा पहिले चाहिँ यहाँलाई जसको व्हाट्सएप च्याट तपाईले हेर्न चाहँदै हुनुहुन्छ, एक्सेस गर्न चाहँदै हुनुहुन्छ, त्यो व्यक्तिको मोबाइल र ल्यापटप, जुन तपाईको ल्यापटप वा तपाईको मोबाइल चाहिँ साथमा हुनुपर्नेछ, सँगै हुनुपर्नेछ। र त्यसपछि तपाईले आफ्नो ल्यापटपको वेब ब्राउजरलाई ओपन गर्नुस् र त्यसपछि टाइप गर्नुपर्नेछ web.whatsapp.com। अब web.whatsapp.com एन्टर गरिसके पछाडि एउटा पोर्टल खुल्नेछ र यहाँ चाहिँ एउटा क्युआर कोड देखिनेछ। अब त्यो क्युआर कोडलाई चाहिँ तपाईले जसको मोबाइलको व्हाट्सएप चाहिँ तपाईले हेर्न चाहँदै हुनुहुन्छ त्यो व्यक्तिको मोबाइलबाट चाहिँ त्यो क्युआर कोड चाहिँ स्क्यान गर्नुपर्नेछ। अब यो स्क्यान कसरी गर्ने भन्दाखेरि चाहिँ जसको व्हाट्सएप च्याट तपाईले हेर्न चाहँदै हुनुहुन्छ त्यो व्यक्तिको व्हाट्सएप ओपन गर्ने मोबाइलमा र त्यसपछि व्हाट्सएपको माथिपट्टि राइट ह्यान्ड साइडको माथिपट्टि 3 डट हुन्छ, त्यो 3 डटमा क्लिक गर्नु पर्यो र त्यसपछि लिङ्क डिभाइसेस भन्ने अप्सन हुन्छ, त्यहाँ क्लिक गर्नु पर्यो। अब लिङ्क डिभाइस भन्ने अप्सनमा क्लिक गरिसके पछाडि एउटा स्क्यानर ओपन हुन्छ। त्यो स्क्यानरले चाहिँ तपाईको ल्यापटपको क्युआर कोड चाहिँ स्क्यान गर्नुपर्ने हुन्छ। अब यसरी स्क्यान गर्ने बित्तिकै यहाँहरुको कम्प्युटरमा चाहिँ त्यो व्हाट्सएप चाहिँ लगइन हुन्छ र लगइन भइसके पछाडि तपाईले मोबाइलमा गएर चाहिँ नोटिफिकेसन अफ गर्न सक्नुहुन्छ व्हाट्सएपको। अब यति भइसके पछाडि तपाईको पार्टनरको व्हाट्सएपमा मेसेज आउने बित्तिकै यहाँहरुको ल्यापटपमा पनि नोटिफिकेसन आउनेछ। अर्थात् यहाँले आफ्नो ल्यापटपबाट सजिलैसँग आफ्नो पार्टनरको मेसेज चाहिँ हेर्न सक्नुहुन्छ रियल टाइममा। ओके, र तपाईले चाहनुभयो भने रिप्लाई पनि पठाउन सक्नुहुन्छ। अब यसरी चाहिँ यहाँले आफ्नो पार्टनरको व्हाट्सएपको मेसेज चाहिँ रियल टाइममा अन द स्पट यहाँले चाहिँ आफ्नो ल्यापटपबाट चाहिँ हेर्न सक्नुहुन्छ। अब म तपाईलाई यही कुरा मोबाइलबाट कसरी गर्ने भन्ने कुरा सिकाउँदैछु। अब यही कुरालाई चाहिँ मोबाइलमा गर्नको लागि तपाईलाई चाहिन्छ एउटा आफ्नो मोबाइल र त्यसपछि अर्को जुन व्यक्तिको व्हाट्सएप मेसेज तपाईले चेक गर्न गइरहनु भएको छ त्यो व्यक्तिको मोबाइल चाहिन्छ। सबैभन्दा पहिले चाहिँ यहाँले आफ्नो मोबाइलमा गुगल क्रोम ओपन गर्नु होला र त्यसपछि माथिपट्टि यो 3 डटमा क्लिक गर्नु होला। अब यो 3 डटमा क्लिक गरिसके पछाडि तलपट्टि थर्ड लास्टमा डेस्कटप साइट भन्ने अप्सन हुन्छ, त्यहाँ टिक लगाउनु होला। अब त्यसपछि माथिपट्टि युआरएल मा टाइप गर्नुस् web.whatsapp.com web.whatsapp.com टाइप गरेर एन्टर गर्नुस्। अब त्यसपछि यसरी क्युआर कोड देखिनेछ र त्यसपछि तलपट्टि एड व्हाट्सएप वेब टु होम स्क्रिन भन्ने मुनिपट्टिको अप्सनमा क्लिक गरेपछि व्हाट्सएप वेब इन्स्टल भनेर अप्सन देखाउँछ, यहाँले इन्स्टलमा क्लिक गर्नुपर्ने हुन्छ र 1-2 मिनेट लाग्न सक्छ इन्स्टल हुनको लागि, एकछिन वेट गर्नु होला। अब यहाँले चाहिँ एप्लिकेसन इन्स्टल गरेर पनि गर्न सक्नुहुन्छ र एप्लिकेसन इन्स्टल नगरी पनि यहाँले यहाँ देखिएको क्युआर कोड चाहिँ तपाईले अर्को साथी जसको व्हाट्सएप मेसेज तपाईले हेर्न चाहनुहुन्छ त्यो व्यक्तिको व्हाट्सएपमा गएर लिङ्क डिभाइसमा गएर चाहिँ क्युआर कोड स्क्यान, यो क्युआर कोड चाहिँ स्क्यान गर्नुभयो भने पनि हुन्छ र तपाईले एप्लिकेसन इन्स्टल गर्नुभयो भने अझ सजिलो हुन्छ। अब यसरी लिङ्क गर्न त आयो। अब हाम्रो डिभाइसमा कसैले यसरी लिङ्क गरेर हाम्रो व्हाट्सएप मेसेज चाहिँ कसैले चेक गरिरहेको रहेछ भने यसलाई कसरी हटाउने त? अब यो हटाउनको लागि फेरि सेम प्रोसेस हो, 3 डटमा क्लिक गर्ने र त्यसपछि लिङ्क डिभाइसेसमा क्लिक गर्ने। अब यहाँनेर डिभाइसहरूको लिस्ट देखाउँछ, यहाँ गुगल क्रोम अनि विन्डोज देखाइरहेको छ ब्राकेटमा। अब यसमा चाहिँ डिभाइस स्ट्याटस देखाइरहेको छ, अर्थात् एउटा कम्प्युटरमा चाहिँ हाम्रो यो व्हाट्सएप चाहिँ लिङ्क भएको छ। अब यो लिङ्कलाई हटाउनको लागि हामीले यो गुगल क्रोम अनि विन्डोज लेखेको ठाउँमा क्लिक गर्ने र क्लिक गरिसके पछाडि यहाँनेर लगआउट भन्ने अप्सन देखिन्छ, यो लगआउटमा क्लिक गरिसके पछाडि हाम्रो कम्प्युटरबाट चाहिँ यो लिङ्क भएको चाहिँ हटेर जान्छ। हामीले चाहिँ आफ्नो डिभाइसमा चाहिँ यसरी चेक गर्न सकिन्छ, हाम्रो डिभाइसबाट कसैले चाहिँ लिङ्क गरेर हाम्रो मेसेज त हेरिरहेको छैन भन्ने चेक गर्नको लागि चाहिँ हामीले यसरी चेक गर्न सकिन्छ। अब यसरी चाहिँ यहाँले आफ्नो डिभाइस चाहिँ अरूको कम्प्युटरमा लिङ्क भएको छ कि छैन भन्ने कुरा चाहिँ यहाँले चेक गर्न सक्नुहुन्छ।
अब चाहिँ म तपाईहरुलाई आफ्नो पार्टनरको मोबाइलको मेसेज कसरी हेर्ने भन्ने कुरा सिकाउँछु। यसको लागि चाहिँ सबैभन्दा पहिले चाहिँ आफ्नो पार्टनरको मोबाइल चाहिँ यहाँले लिनु होला र त्यसपछि आफ्नो पार्टनरको मोबाइलको यो मेसेजिङ एप ओपन गर्नु होला। अब यो मेसेजको एप्लिकेसन ओपन गरिसकेपछि माथिपट्टि लेफ्ट ह्यान्ड साइडमा मेनुको आइकन देखाउँछ। त्यो मेनुको आइकनमा यहाँले क्लिक गर्नु होला र त्यसपछि यहाँले भेट्न सक्नुहुन्छ डिभाइस पेयरिङको अप्सन। यो जुन डिभाइस पेयरिङमा क्लिक गर्नु होला। अब त्यसपछि यो क्यूआर स्क्यानर भन्ने अप्सन छ, यहाँ क्लिक गर्नु होला। अब यसमा क्लिक गरिसकेपछि चाहिँ यहाँहरुको चाहिँ क्यूआर स्क्यानर ओपन हुन्छ। अब त्यसपछि चाहिँ यहाँले ल्यापटपको ब्राउजरमा गएर चाहिँ messages.google.com/web अब यति टाइप गरिसकेपछि एउटा क्यूआर ओपन हुनेछ र त्यो क्यूआर चाहिँ यो मोबाइलबाट चाहिँ स्क्यान गर्नुपर्नेछ। अब यो कोड स्क्यान गरिसकेपछि चाहिँ तपाईले आफ्नो पार्टनरको चाहिँ मेसेजहरु रियल टाइममा यसरी आफ्नो ल्यापटपबाट हेर्न सक्नुहुनेछ। अब त्यसपछि तपाईले अनपेयर गर्न पनि सिक्नुपर्नेछ। यदि तपाईको मोबाइलमा पनि यस्तो सेटिङ कसैले गरेको छ भने यसलाई कसरी हटाउने त? यसको लागि तपाई फेरि डिभाइस पेयरिङ भन्ने अप्सनमा जानुपर्नेछ र त्यसपछि चाहिँ अब त्यसपछि यहाँ पेयरिङ डिभाइसहरु देखाउनेछ। यहाँले चाहिँ अनपेयर अल डिभाइसेसमा क्लिक गरेर यसरी अनपेयर गर्न सक्नुहुन्छ। अनपेयर गरिसकेपछि यदि तपाईको मेसेज चाहिँ लिंक भएको छ अन्य डेस्कटप कम्प्युटरहरु या त अन्य डिभाइसहरुमा भने अनपेयर हुनेछ। हस्त यहाँलाई भिडियो कस्तो लाग्यो? यहाँहरुको सल्लाह सुझाव कमेन्ट गर्नु होला र फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ आजलाई भने म बिदा चाहन्छु। हस्त नमस्कार, ह्यापी ब्राउजिङ।